नमस्ते फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा म तपाईँलाई युकेको एउटा नयाँ प्रोग्रामको बारेमा जानकारी दिन गइरहेको छु किनभने अहिलेको अवस्थामा युकेमा एउटा नयाँ प्रोग्राम खोलेको छ खो जुन तपाईँको यो टिचरहरूको लागि रहेको त्यो भएको कारणले गर्दाखेरि अब यदि तपाईँ युके जाने सोच बनाउनु भएको छ अथवा अथवा कुनै राम्रो कन्ट्रीमा गएर फ्यामिलीसहित सेटल से हुन चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि यो एउटा राम्रो अवसर रहेको छ र यो चाहिँ अहिले भर्खरै नयाँ खुलेको प्रोग्राम भएको कारणले गर्दाखेरि भिडियो अन्तसम्म हेरेर बुझेर एप्लाई गर्न सक्नुहुन्छ र यो जुन युके गभर्मेन्टको साइटको लिङ्क रहेको छ त्यो म तपाईँलाई मुनि राखिदिनेछु तपाईँलाई त्यहाँ गएर भिजिट गरेर सम्पूर्ण कुराहरू डिटेल्समा रूपमा आफूले रिड होला र तपाईँले अब ट्रान्सलेट गरेर नेपाली इङ्ग्लिस कसरी पढ्न सक्नुहुन्छ त्यसरी तपाईँले पढेर ट्राई होला र यसमा चाहिँ तपाईँको के भनेको छ भन्दाखेरि यदि तपाईँ सिलेक्ट भएर त्यहाँ युके जानुहुन्छ भने तपाईँले दस हजार युरो अथवा दस हजार युकेको पैसा चाहिँ पाउनुहुन्छ भन्ने कुराहरू गरेको छ चा, यसमा चाहिँ हामीले खास गरी तपाईँको त्यहाँ गइसकेपछि टिचिङ सम्बन्धीका कामहरू गर्नुपऱ्यो र यसमा तपाईँले अब एप्लाई गर्नको लागि चाहिँ आफ्नो एउटा सिबी बनाएर कहिलेदेखि तपाईँले टिचिङ गरिराख्नु भएको छ कुन सब्जेक्टमा टिचिङ गरिराख्नु भएको छ त्यसै पछाडि तपाईँको कुन लेभलसम्मको पढाइ छ यी सम्पूर्णको कुराहरू चाहिँ तपाईँले समेटेर आफ्नो एउटा सिबी बनाएर एप्लाई गर्न सक्नुहुन्छ एप्लाई गर्ने तरिका एकदमै सजिलो रहेको छ तपाईँले पनि ट्राई होला र अब यो भिडियो बनाउँदै गर्दाखेरि कतिपय साथीहरूले अब यो हावाको कुरा गऱ्यो अथवा तपाईँको भ्युजको लागि भिडियो बनायो भन्ने कुराहरू पनि गर्नुहुन्छ तपाईँले त्यो गभर्मेन्टको साइडमा गएर रिड गर्नु होला अब गभर्मेन्टको साइडमा पनि फेक कुराहरू लेखेको हुन्छ भन्नुहुन्छ अनि त्यो तपाईँको आफ्नो इच्छाको कुरा हो र तपाईँको कारणले यदि तपाईँ अब अलिकति सिरियस हुनुहुन्छ ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ म लिङ्क मुनि राखिदिने छु अथवा तपाईँ टिकटकबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा भिजिट गर्नु होला त्यहाँ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु त्यहाँ गएर तपाईँले सम्पूर्ण कुराहरू आफैले एकचोटि रिड गर्नु होला बुझ्नु होला त्यस्तैको पछाडि तपाईँले हो जस्तो लाग्यो अथवा तपाईँको योग्यता क्वालिफिकेसन पुग्छ जस्तो लाग्यो भने तपाईँले फ्री रूपमा एप्लाई गर्न सक्नुहुन्छ तपाईँले एप्लाई गर्नको लागि सुरुमै कसैले पैसा माग्दैन अथवा तपाईँ त्यहाँ जानुभयो भने पनि सबै कुराहरू तपाईँले त्यहाँ रिड गर्नुभयो बुझ्नुभयो भने तपाईँलाई जानेको लागि पनि त्यत्रो धेरै खर्च यसमा लाग्दैन त्यो भएको कारणले सबै कुराहरू चाहिँ तपाईँले आजको योजना एकदम डिटेल्स रूपमा बुझ्न सक्नुहुन्छ र त्यो साइडमा पनि गएर तपाईँले रिड गर्नुहोला र यसको लागि चाहिँ तपाईँ यो साइडमा जानुपर्ने हुन्छ यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ र यो प्रोग्रामको नाम चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्टरनेसनल रिलोकेसन पेमेन्ट भन्ने रहेको छ तपाईँले अब यो लिङ्कबाट ओपन भएन भने डाइरेक्ट तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ इन्टरनेसनल रिलोकेसन पेमेन्ट भनेर तपाईँले गुगलमा सर्च गर्नुहोला किनभने त्यो मैले राखेको लिङ्कबाट तपाईँको बेला बेला ओपन हुँदैन त्यो भएको कारणले गर्दाखेरि तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ अथवा जुन मैले मुनि लिङ्क राखिदिएको हुन्छु त्यो ओपन भयो भने तपाईँले त्यहाँ क्लिक गरेर हेर्नुहोला त्यसदेखि पछाडि सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको टु थाउजन्ड ट्वेन्टी थ्रीदेखि टु थाउजन्ड ट्वेन्टी फोरसम्मको लागि चाहिँ एप्लाई गर्न मिल्छ भन्ने कुराहरू गरेको छ अब अहिलेको अवस्थामा चाहिँ तपाईँको कति दस पन्ध्र दिन मात्र यसको टाइम बाँकी छ त्यो टाइमभित्रमा तपाईँले एप्लाई गर्न सक्नु भएन भने अर्को तरिका पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ अहिले नै तपाईँले एप्लाई गर्नु होला यहीँ आइसकेपछि चाहिँ अब यसको सबै कुराहरू तपाईँले रिड गर्नु होला पढ्नु होला मैले चाहिँ यो तपाईँलाई सबै कुराहरू पढिनँ सम्पूर्ण कुराहरू चाहिँ यहाँ गरेको छ तपाईँले गरेर एकदम डिटेल्समा रिड गर्न सक्नुहुन्छ र यदि तपाईँको अब केही क्वेसनहरू छ भने यो मेलमा पनि तपाईँले मेल गरेर पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ त्यस्तै पछाडि यहाँ तपाईँले यो साइडबाट चाहिँ अरू थप कुराहरू बुझ्नको लागि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ गेट इन टु टिचिङ भनेको छ यो साइडमा तपाईँ जानुभयो भने यहाँबाट तपाईँले अरू थप जानकारीहरू चाहिँ पाउन सक्नुहुन्छ यो साइडमा तपाईँ भिजिट गर्नुहोला त्यहाँबाट क्लिक गरेर अब यो साइडमा आइसकेपछि सम्पूर्ण कुराहरू यहाँ गरेको छ तपाईँले रिड गर्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ यसलाई नेपालीमा चाहिँ के भन्छ भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय स्थानान्तरण भुक्तानी भन्दोरहेछ तपाईँले यहाँ पढ्न सक्नुहुन्छ र यो एप्लाई गर्ने तपाईँको टाइम चाहिँ एकतिस अक्टोबर टु थाउजन्ड ट्वेन्टी थ्रीसम्म रहेको छ भन्ने कुराहरू यहाँ गरेको छ तपाईँले पढ्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँको प्राय अब निशुल्क रूपमै जान सकिन्छ भन्ने कुराहरू गरेको छ त्यस्तै पछाडि यदि तपाईँ त्यहाँ पुग्नुभयो र तपाईँले त्यहाँ काम गर्नुभयो भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ टेन थाउजन्ड युरो चाहिँ तपाईँलाई पाउ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ टेन थाउजन्ड युरो चाहिँ तपाईँले पाउनुहुन्छ त्यो पैसा चाहिँ तपाईँले युके सरकारलाई रिटर्न गर्नु पर्दैन भन्ने कुराहरू गरेको छ यिनै कुराहरू यहाँ रहेको छन् तपाईँले सम्पूर्ण कुराहरू पढ्न सक्नुहुन्छ र यसको मापदण्डहरू चाहिँ के के छ भन्दाखेरि यहाँ तपाईँले पढ्न सक्नुहुन्छ यी सबै कुराहरू पढ्नु यी सबै कुराहरू तपाईँले चेक गर्नुहोला र कुन कुन सब्जेक्टको लागि चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ भौतिक शिक्षा विज्ञान त्यसदेखि पछाडि तपाईँको अङ्ग्रेजी यी सब्जेक्टहरूमा चाहिँ तपाईँले त्यहाँ गएर पढाउनु पऱ्यो टिचिङ गर्नु गर्नुपऱ्यो त्यसदेखि पछाडि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ एघारदेखि सोह्र वर्षका बालबालिकाहरूलाई चाहिँ तपाईँले पढाउनु पर्ने हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ ती सबै कुराहरू तपाईँले रिड गर्नु होला मैले चाहिँ तपाईँलाई अब यो प्रोग्राम खुलेको छ भनेर जानकारी दिएको हो तपाईँ आफैले अब यो साइडमा गएर सम्पूर्ण कुराहरू रिड गर्नु होला बुझ्नु होला त्यसदेखि ते पछाडि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले पनि ट्राई गर्न ते सक्नुहुन्छ त्यसदेखि पछाडि अरू पनि थुप्रै कुराहरू यहाँ गरेको छ गरे तपाईँले यसको बारेमा सम्पूर्ण कुराहरू पढ्न सक्नुहुन्छ चा, यो चाहिँ तपाईँको अब स्टडी भिजामा तपाईँ त्यहाँ जानुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले एप्लाई गर्न पाउनु भएन त्यस्तै कि पछाडि तपाईँ युकेमै हुनुहुन्छ भने पनि तपाईँले एप्लाई गर्न पाउनु भएन तपाईँ युकेभन्दा बाहिर हुनुहुन्छ भने मात्र एप्लाई गर्न मिल्छ भन्ने कुराहरू गरेको छ यी गा सबै कुराहरू तपाईँले यहाँ गएर चेक गर्नुहोला सम्पूर्ण कुराहरू चाहिँ यहाँ मैले भन्नुभन्दा पनि यहीँ लेखिदिएको छ तपाईँ आफैले चाहिँ रिड गर्नु होला बुझ्नु होला त्यस्तै कि पछाडि यहाँ तपाईँले अरू युकेका विभिन्न प्रोग्रामहरूबाट त्यहाँ जानुभयो भने पनि यो प्रोग्राममा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ तर तपाईँ युके जानुभएको तिन महिना अगाडि नै एप्लाई गर्नुपर्ने हुन्छ र भिजिट भिसामा भी हुनुहुन्छ भने चाहिँ तपाईँले एप्लाई गर्न मिल्दैन भन्ने कुराहरू गरेको छ त्यस्तै पछाडि यो कुन कुन भिजाबाट चाहिँ तपाईँ जानुभयो भने पाउनुहुन्छ भन्दाखेरि यहाँ देखाइएको छ यी भिजाहरूबाट चाहिँ तपाईँ जानुभयो भने त्यहाँ गएर तपाईँले यो प्रोग्राममा भाग लिन सक्नुहुन्छ अथवा डाइरेक्ट तपाईँ यही प्रोग्राममा पनि एप्लाई गरेर जान चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू म तपाईँलाई त्यहाँ देखाइदिनेछु त्यही अनुसार तपाईँले पनि ट्राई गर्नुहोला र यसको बारेमा चाहिँ तपाईँले अब यो सबै कुराहरू एकदम विस्तृत रूपमा बुझेर मात्र ट्राई गर्नुहोला किनभने मैले सबै कुराहरू रिड गरिनँ पढिनँ त्यो भएको कारणले तपाईँ आफैले यहाँ एकचोटि गएर चेक गर्नुहोला हेर्नुहोला त्यसपछि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ यो अब गर्मेन्टको साइड भएको कारणले गर्दाखेरि अब तपाईँले के के प्रक्रियाहरू गर्नुपर्ने हुन्छ कसरी आवेदन दिने कस्ता व्यक्तिले एप्लाई गर्ने यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यहीँ पाउन सक्नुहुन्छ यहाँ गएर तपाईँले एकदम डिटेल्स रूपमा रिड हेर्नु होला र त्यस्तै पछाडि भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा दक्ष कामदार भिजा अथवा स्किल वर्करको रूपमा तपाईँ युके जानुभयो भने पनि त्यस्तो अवस्थामा पनि तपाईँले पाउन सक्नुभयो तर तपाईँ अब यो स्किल वर्करमा एप्लाई गर्नको लागि चाहिँ पहिले तपाईँले कुनै कम्पनीबाट स्पोन्सर लिएको हुनुपऱ्यो तपाईँको सिलेक्ट भएको हुनुपऱ्यो त्यस्तै पछाडि मात्र तपाईँ जान सक्नुहुन्छ र यहाँ के कति कमाइ गर्न सकिन्छ भन्ने कुराहरू पनि लेखेको छ यो साइटमा तपाईँले भिजिट गरेर चेक गर्नु होला सबै कुराहरू र यहाँबाट तपाईँले दक्ष कामदारको का लागि आवेदन दिनेछौँ भनेको छ त्यस्तै पछाडि तपाईँले यहाँ गएर चेक गर्न सक्नुहुन्छ सबै कुराहरू यहाँ रहेको छ यहाँ तपाईँले एकचोटि चेक गर्न सक्नुहुन्छ रिड गर्न सक्नुहुन्छ र त्यस्तै पछाडि अब यो प्रोग्राम हामीले एप्लाई गर्नको लागि चाहिँ तपाईँले यो सुरुकै गभर्मेन्टको साइडमा आउनु पऱ्यो यहाँ आइसकेपछि सम्पूर्ण कुरा तपाईँले रिड गरिसकेपछि पढिसकेपछि चाहिँ यहाँ तपाईँले यदि एप्लाई गर्न चाहनुहुन्छ भने यो मेल दिएको छ हाम्रो यो मेलमा तपाईँले आफ्नो डकुमेन्टहरू पठाएर एप्लाई गर्नुहोला अथवा के जिज्ञासा छ भने तपाईँले कुराकानी गर्न सक्नुहुन्छ भनेको छ यहाँ तपाईँलाई लिङ्क पनि दिएको छ यो मेललाई तपाईँले कपी गरेर एप्लाई गर्नुपऱ्यो यसको टाइम चाहिँ तपाईँको एकतिस अक्टोबर टु थाउजन्ड ट्वेन्टी थ्रीसम्म रहेको छ त्यो भएको कारणले तपाईँले यो भिजाको बारेमा सम्पूर्ण कुराहरू रिड गरेर बुझेर ट्राई गर्न सक्नुहुन्छ कोसिस गर्न सक्नुहुन्छ यसरी तपाईँले ट्राई गर्नुहोला यिनै कुराहरू यहाँ रहेको छ तपाईँले अब कुनै पनि जबहरू एप्लाई गर्नुभन्दा अगाडि गभर्मेन्टको साइडमा अथवा जुन कम्पनीबाट तपाईँले एप्लाई गर्दै हुनुहुन्छ त्यो कम्पनीमा भिजिट गरेर तपाईँको त्यो कन्ट्रीभन्दा बाहिरको मान्छे लिन्छ कि लिँदैन ती सम्पूर्ण कुराहरू बुझेर मात्र तपाईँले एप्लाई गर्नु होला किनभने अब तपाईँको त्यो कुनै कम्पनीबाट अथवा कुनै साइडबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको नेपालबाट अथवा अरू कुनै कन्ट्रीबाट लिँदो रहन्छ भने तपाईँको टाइम मात्र वेस्ट हुन्छ त्यो भएको कारणले जहिले पनि तपाईँले कुनै पनि अनलाइन जबहरू एप्लाई गर्दै हुनुहुन्छ भने गभर्मेन्टको साइडमा गएर सम्पूर्ण कुराहरू बुझेर रिड गरेर त्यसपछि मात्र तपाईँले एप्लाई गर्नुहोला र यो प्रोग्रामको लागि पनि त्यही हो तपाईँले देखिहाल्नुभयो भिडियोमा तिनै कुराहरू लेखेको छ यो प्रोग्राम चाहिँ तपाईँको चा. खास गरी टिचरहरूको लागि युकेमा अब विभिन्न ठाउँमा चाहिँ सर्टेज भएको कारणले गर्दाखेरि टिचरको लागि लाने हो अब यदि तपाईँसँग अरू कुनै पनि जग्गाहरूको स्किल एक्सपिरियन्स छैन भने मैले अगाडि एउटा भिडियो भी पनि बनाएको थिएँ डेरी फार्म सम्बन्धीको तपाईँले त्यसमा ट्राई गर्न सक्नुहुन्छ र त्यस्तै पछाडि यदि तपाईँको अब कुनै स्किल एक्सपिरियन्स छैन भने तपाईँले युकेमा खुलेको यो जुन धार्मिक भिजा त्यस्तै पछाडि च्यारिटी वर्क यी भिजाहरूमा एप्लाई गर्न सक्नुहुन्छ किनभने यी भिजाहरूमा चाहिँ तपाईँको एप्लाई गरेर सिलेक्ट भएर कतिपय साथीहरू जानु पनि भएको छ त्यो भएको कारणले तपाईँले यसरी ट्राई गर्नुहोला र यो जुन तपाईँको च्यारिटी अथवा रिलिजियन वर्कहरूमा एप्लाई गर्नुहुन्छ भने तपाईँको कुनै क्वालिफिकेसन अथवा एक्सपिरियन्सहरू पनि चाहिएन त्यसदेखि पछाडि भनेको तपाईँको जानको लागि धेरै खर्च पनि लागेन तपाईँ आफ्नो फ्यामिलीसहित पनि जान सक्नुहुन्छ र यो प्रोग्राममा पनि तपाईँको सिलेक्ट हुन्छ भने तपाईँको आफ्नो फ्यामिली फ्यामिलीसहित पनि जान सक्नुहुन्छ यसको बारेमा तपाईँले अझ डिटेल्समा बुझेर ट्राई गर्नुहोला र यदि तपाईँको अब नर्स हुनुहुन्छ अथवा डक्टर हुनुहुन्छ भने पनि तपाईँको नेपाल सरकारबाटै युके चाहिँ अहिलेको अवस्थामा लगिरहेको छ फर्म खुलाइरहेको छ तपाईँको त्यो जी टु जी, जी प्रोग्रामबाट चाहिँ युकेमा नर्सिङ अथवा तपाईँको होम केयर यस्ता विभिन्न कामहरूमा चाहिँ हेल्थ सेक्टरमा लगिरहेको छ फर्महरू खुलाइरहेको छ त्यसको बारेमा तपाईँलाई जानकारी छैन भने मैले अगाडि भिडियो बनाएको थिएँ त्यो हेरेर तपाईँले ट्राई गर्न सक्नुहुन्छ कोसिस गर्न सक्नुहुन्छ भने आजको भिडियो तिन